नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फिटिङ अफ पोइसन डिस्ट्रिब्युसनको बारेमा चर्चा गर्नेछौँ, अथवा पोइसन डिस्ट्रिब्युसनलाई कसरी फिट गर्ने त्यो विषयमा हामी सिक्नेछौँ। र पोइसन डिस्ट्रिब्युसन गिभन इम्पिरिकल डाटाबाट फिट गर्नको लागि हामीले केही स्टेप्सहरूलाई सम्झिनु पर्ने हुन्छ। र पहिलो स्टेपमा हामीले प्यारामिटर ल्याम्डालाई इस्टिमेट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब पोइसन डिस्ट्रिब्युसनको प्यारामिटरलाई निकाल्नु पर्ने हुन्छ, र त्यसलाई निकाल्न हामी मिन डिस्ट्रिब्युसनको मिनलाई निकाल्छौँ र त्योसँग इक्वेट गर्छौँ। भन्नाले डिस्ट्रिब्युसनको मिनसँग ल्याम्डालाई इक्वेल गराउँछौँ, त्यसबाट हामीले प्यारामिटर ल्याम्डा निकाल्छौँ। र दोस्रो स्टेपमा हामीले प्रोबेबिलिटी निकाल्छौँ पिएक्स, र पिएक्स निकाल्नलाई इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। र यो सेकेन्ड स्टेप लाई नगरिकन हामी सिधै थर्ड स्टेप पनि गर्न सक्छौँ, किनभने थर्ड स्टेपमा पनि प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्ने भएको हुनाले सेकेन्ड स्टेप नगर्दा पनि हुन्छ। र तपाईँहरूलाई जसरी सजिलो हुन्छ फिट गर्न त्यसरी तपाईँहरूले फिटिङ गर्न सक्नुहुनेछ। र थर्ड स्टेपमा हामीले यो प्रोबेबिलिटी र टोटल फ्रिक्वेन्सी अथवा अब्जर्भ फ्रिक्वेन्सीलाई मल्टिप्लाई गर्छौँ, र त्यसबाट एक्सपेक्टेड फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्छौँ एफइएक्स। र यसरी आएको एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सीको भ्यालु इक्वल भएमा हामीले फिट गरेको डिस्ट्रिब्युसन सही छ भनेर बुझ्छौँ। र विशेष गरेर स्टेप वान र स्टेप थ्रीलाई तपाईँहरूले सम्झिनु भएमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने यो फर्म र प्यारामिटर ल्याम्डा निकाल्ने यो स्टेप सम्झिनु भएमा सजिलै पोइसन डिस्ट्रिब्युसनलाई फिट गर्न सक्नुहुनेछ, एकदम सजिलो छ। र यो पोइसन डिस्ट्रिब्युसनलाई कसरी फिट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा पोइसन डिस्ट्रिब्युसन फिट गर्ने गर भनेर हामीलाई यसरी डेटा दिएको छ डिस्क्रिट सिरिजको, जसमा एक्स भनेको भेरिएबल छ, एफ भनेको फ्रिक्वेन्सी छ, र यसको भ्यालुहरू हामीलाई यसरी दिएको छ। र योबाट हामीलाई पोइसन डिस्ट्रिब्युसन फिट गर्नको लागि सुरुमा मिनको आवश्यकता पर्छ। पहिलो स्टेपमा र मिनलाई हामीले क्यालकुलेट गर्छौँ, र मिनलाई एक्स बारले रिप्रेजेन्ट गर्छौँ, र डिस्क्रिट सिरिजको डेटा हो यो। र डिस्क्रिट सिरिजमा मिन निकाल्न हामी समेसन एफ एक्स डिभाइड बाई एन हामी यो फर्मुलाको युज गर्छौँ। र एफ यो फ्रिक्वेन्सी र भेरिएबल एक्सलाई मल्टिप्लाई गरेर सम गर्छौँ, र यसबाट समेसन एफएक्सको भ्यालु आउँछ। र हामीले सुरुमा एक्स इन्टु एफ गर्दाखेरि 0 × 109 प्लस 1 × 65 प्लस 2 × 22 प्लस 3 × 3 प्लस 4 × 1 यसरी समेसन एफएक्सको भ्यालु लेख्छौँ। र एन भनेको हामीलाई 200 दिएको छ, 200 यो भनेको समेसन एफएक्स समेसन एफ गर्दा आउँछ। र समेसन एफको भ्यालु हामीलाई क्वेसनले 200 प्रोभाइड गराएको छ, र यो माथिको भ्यालुलाई 200 डिभाइड गर्ने हो भने जोडेर यसले 0.61 भ्यालु दिन्छ। मैले यसलाई डाइरेक्टली लेखेँ, एकदम सजिलो छ। यो भ्यालु यो भ्यालु यो भ्यालु यो भ्यालु मल्टिप्लाई गर्ने र सबै भ्यालुलाई जोड्ने र 200 डिभाइड गर्दा 0.61 भ्यालु दिन्छ। र त्यो पछि हामीले अब थ्योरिटिकल फ्रिक्वेन्सी अथवा एक्सपेक्टेड फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्ने फर्मुला लेख्छौँ। नाउ एक्सपेक्टेड अर थ्योरिटिकल फ्रिक्वेन्सी इज गिभन बाई भनेर, र एक्सपेक्टेड अथवा थ्योरिटिकल फ्रिक्वेन्सीलाई हामी एफएक्सले रिप्रेजेन्ट गर्छौँ जेनरली, र त्यो निकाल्न एन इन्टु पिएक्स प्रोबेबिलिटी इन्टु टोटल नम्बर अफ अब्जर्भेसन लेख्छौँ। र
एन इन्टु पिएक्स भनेको हाम्रो पोइसन डिस्ट्रिब्युसनको पिएमएफलाई लेख्छौँ, इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, र यो पछि हामीले अब लेम्डाको भ्यालु जुन हामीले निकालिसकेको छौँ र यो मिन भनेकै ल्याम्डा हो हाम्रो, हामीले पहिलो स्टेपमा ल्याम्डासँग इक्वेट गराउँछौँ मिनलाई, र एक्स बार हाम्रो 0.61 आएको छ त्यो भनेकै हाम्रो ल्याम्डाको भ्यालु हो, एक्स बार इज इक्वल्स टु ल्याम्डा, यो रिलेसन हामीले सम्झिनु पर्ने हुन्छ पहिलो स्टेपको लागि। र दोस्रो स्टेपमा हामी सिधै यसरी एक्सपेक्टेड अथवा थियोरिटिकल फ्रिक्वेन्सीको फर्मुला लेख्छौँ, र यसमा एक्सपेक्टेड फ्रिक्वेन्सीको भ्यालु राख्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको एन भनेको हामीसँग 200 छ, हामीले प्रोभाइड छ, ईको पावर माइनस लेम्डा भनेको 0.61 छ, यो मिनसँग इक्वेल हुन्छ, इन्टु 0.61 को पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, र यो आइसकेपछि अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि टेबल बनाउँछौँ जसमा एक्सको भ्यालु र एफ अफ एक्सको भ्यालु यसरी राख्छौँ, र यो एक्सपेक्टेड फ्रिक्वेन्सीमा फर्दर सिम्प्लिफिकेसन गरेर मिल्छ, किनभने 200 इन्टु इको पावर माइनस 0.16 भनेको यसको भ्यालु 108.67 आउँछ, इन्टु 0.61 जस्ताको जस्तै यसको टू पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल हामीसँग छँदैछ, र एक्सको भ्यालु राख्छौँ र एफएक्स त्यसबाट निकाल्छौँ भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकाल्छौँ, र एक्सको भ्यालु हामीसँग सुरुमा 0 छ, यसरी एक्सको भ्यालु 0 छ, र एक्सको भ्यालु 0 राख्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी एफ 0 हाम्रो भ्यालु 108.67 इन्टु 0.61 को पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल हामी लेख्छौँ, र यसको भ्यालु हामी 108.67 पाउँछौँ, र यो भनेको नियरली इक्वल टु 109 हो, र त्यसै गरी 1 को भ्यालु राख्छौँ एक्स भनेको एफएक्समा एफ 1 यसरी, र 108.67 इन्टु 0.61 को पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल, र यसलाई सल्भ गर्दा यसले 66.28 दिन्छ, र यो भनेको नियरली इक्वल टु 66 हो, र यो यहाँको पछाडिको भ्यालु 50 भन्दा माथि आयो भने हामीले यसलाई यताको भ्यालुलाई बढाएर लेख्छौँ, र यताको भ्यालु 50 भन्दा लेस छ भने हाम्रो अगाडिको भ्यालु जति छ त्यतिमै हामी राउन्ड अफ गरेर नियरली इक्वल टु राखेर भ्यालु लेख्छौँ, एकदम सजिलो छ, र त्यसै गरी एक्सको भ्यालु हामीसँग 2 छ, 2 राख्दाखेरि एफ 2 भनेको 108.67 इन्टु 0.61 को स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल, र यसको भ्यालु क्यालकुलेट गर्दाखेरि 20.21 आउँछ, र 20.21 नियरली इक्वल टु हामी 20 लेख्न सक्छौँ, र त्यसै गरी 3 राख्दाखेरि एफ 3 भनेको 108.67 इन्टु 0.61 को क्युब डिभाइड बाई 3 फ्याक्टोरियल, र यसको भ्यालु हामी 4.11 पाउँछौँ, र यो भ्यालु नियरली इक्वल टु 4 हामी यसरी लेख्छौँ, र त्यसै गरी 4 एक्सको भ्यालु राख्दाखेरि एफ 4 भनेको हामी 108.67 इन्टु 0.61 को पावर 4 डिभाइड बाई 4 फ्याक्टोरियल यसरी लेख्छौँ, र यसको भ्यालु हामी 0.63 पाउँछौँ, र यो भनेको नियरली इक्वल टु 1 हो, र यसरी हामीले एक्सपेक्टेड फ्रिक्वेन्सीलाई निकाल्छौँ, र यो फ्रिक्वेन्सी सबैलाई जोड्ने भने हाम्रो अब्जर्भ फ्रिक्वेन्सीसँग 12 हुन आउँछ, र यसरी अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी
इक्वल हुँदाखेरि हाम्रो डिस्ट्रिब्युसन फिट भएको भन्ने कुरा हामी बुझ्छौँ, र यसलाई अब फिटेड डिस्ट्रिब्युसन भनेर यसरी लेख्न पनि सकिन्छ, द फिटेड पोइसन डिस्ट्रिब्युसन आर भनेर यसरी याक्स भ्यालु र यसरी फ्रिक्वेन्सी, याक्स भ्यालु भनेको हाम्रो जेरो त्यसरी 1, 2, 3, 4 राख्छौँ, र त्यसकै करेस्पोन्डिङ याक्स जेरो राख्दाखेरि आएको जुन भ्यालु छ एफ अफ याक्सको 109, त्यसै गरी 1 राख्दाखेरि आएको 66, 2 राख्दाखेरि आएको 20, त्यसै गरी 3 राख्दाखेरि आएको 4, र 4 राख्दाखेरि आएको 1 भ्यालु यसरी राख्छौँ, र यो नै हाम्रो फिटेड पोइसन डिस्ट्रिब्युसन हो। एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा दुईवटा स्टेप, यो फर्स्ट स्टेप र सेकेन्ड स्टेपलाई एकदम ध्यान दिनुभयो भने इजिली हामी डिस्ट्रिब्युसनलाई फिट गर्न सक्छौँ। र पहिलो स्टेपमा मिनलाई निकालेर हामी प्यारामिटर ल्याम्डासँग इक्वेट गर्छौँ, जसरी हामीले यहाँ प्रब्लम सल्भ गर्दाखेरि गऱ्यौँ, यसरी याक्स पार हाम्रो 0.61 आएको छ र त्यो नै हाम्रो ल्याम्डाको भ्यालु हो, यसरी यसलाई इक्वेट गराउने, र त्यसपछि अर्को स्टेपमा एक्सपेक्टेड फ्रिक्वेन्सीको फर्मुला यसरी लेख्ने, र एक्सपेक्टेड फ्रिक्वेन्सीलाई यसरी टेबलबाट हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। र एक्सपेक्टेड फ्रिक्वेन्सी र अब्जर्भ फ्रिक्वेन्सी हामीलाई दिएको सुरुको फ्रिक्वेन्सी इक्वल आयो भने हामीले गरेको फिटिङ सही छ भनेर हामी बुझ्न सक्छौँ, र यसरी फाइनल्ली फिटेड पोइजन डिस्ट्रिब्युसनलाई यसरी लेख्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ प्रब्लम बुझ्न र यस्तै खालको अरू प्रब्लम सल्भ गर्न। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।